बिचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ देशमा प्रमुख पार्टीको ठुल्ठुला पार्टीको सना पार्टीको सबै पार्टीको महाधिवेशनको लड चलिएको छ र महाधिवेशनको महासङ्ग्रामबाट सिपी मैनाली फेरि निर्वाचित भएर महासचिव बनाएर आउनुभएको छ सिपीजी तपाईँलाई म जनता जान्न चाहन्छु जानकारीको स्वागत गर्न चाहन्छु बहुत धन्यवाद तपाईँ फेरि पनि महासचिव भन्नुभयो पार्टीको अवश्य पार्टीको प्रतिनिधिहरूले मलाई निर्वाचित गरे महासचिव पदमा मैले त्यसलाई स्वीकार गरेको छु अरू नेता थिएन तपाईँको पार्टीको नेतृत्व लिनलाई योग्य र सक्षम अब त्यो थिए या थिएन भन्नुभन्दा पनि एकमतले मलाई महासचिवमा प्रस्तावन प्रस्ताव भयो र त्यो पारित भयो अब महासचिव भइसकेका मान्छे हो त नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न धेरै पार्टीमा बसेर काम गर्नु हो धेरै पार्टीमा होइन म पहिले कोअर्डिनेसनको सचिव रहेँ महासचिवै रहेँ मालेको संस्थापक सचिव रहेँ पछि मलाई त्यहाँभित्रका अवसरवादीहरूले बाह्य शक्तिको इसारामा मलाई त्यहाँबाट निष्कासन गरे भने निराधार आरोपसहित निष्कासन गरेँ होइन त्यसपछि पछि दुर्भाग्यवश यो महाकाली सन्धिको पक्ष विपक्षमा नेकपा एमाले जाँदा हामी विपक्षमा थियौँ हामी पार्टीबाट निष्कासित भयौँ र हामीले चौन सालको फागुन एक्काइस गते नेकपा मालेको पुनर्स्थापना गऱ्यौँ पछाडि बनिनु त्यहाँ त्यहाँ वामदेव महासचिव भन्नुभयो त्यस बेला चौन सालदेवले पार्टी एकन गरिसके तपाईँ भनेको होइन वामदेव त्यस त्यो पछिको अन्ठाउन्न सालको कुरा हो उहाँको नीतिले गर्दा नै चुनावमा तत्कालीन मारेले तत्कालीन त्यसबेला पनि जिरो सिट ल्यायो वामदेवले त्यो त्यो भनौँ न त्यो सेटब्याक सहन गर्न सक्नु भएन उहाँ फेरि अन्ठाउन्न सालको फागुन तिन गते एमाले फर्कनु भयो हामी फर्केनौँ किनभने त्यसमा भएका गलत सैद्धान्तिक मान्यताहरू यथावत थिए नीति यथावत थिए हामी फर्केनौँ म लगायत कविकन हामीले दुई हजार अन्ठाउन्न सालको फागुन पाँच गतेदेखि नेकपा मालेको पुनर्निर्माण रिकन्स्ट्रक्सन अफ सिपिएनएमएल थाल्यौँ र त्यो रिकन्स्ट्रक्सन थालेको पनि लगभग बिस वर्ष पुग्दैछ र यस यो हाम्रो निम्ति यो, यो अवधि भनेको नेपाली क्रान्तिको बाटो खोज्ने यसको यसको सही मार्गदर्शन खोज्ने अवधि रह्यो र रह यो चुनावमा आएर लगभग बिस वर्षपछि यो आठौँ राष्ट्रिय महाधिवेशनमा आएर हामीले नेपाल कम्युनिस्ट पार्टीले गरेका धेरै राम्रा कुराहरूलाई एप्रिसिएट गरेका छौँ अस्तिको महाधिवेशनबाट र धेरै नयाँ कुराहरू जो कमी थिए त्यसलाई पुर्ताल गरेका छौँ जो कमी थिए गलत थिए त्यसलाई सच्याएका छौँ र अहिले हामी ने, नेपालको जनवादी क्रान्तिको पाँचौँ उपचरणमा छौँ र यो पाँचौँ उपचरणमा देशभक्तहरूको एजेन्डा आधारित मोर्चा बनाएर विदेशमुखी भएको राजनीतिलाई स्वदेशमुखी बनाउने विकृत भएको राजनीतिलाई शुद्धिकरण गर्ने र देशका ज्वलन्त जुन समस्याहरू छन् तिनीहरूलाई नेपालमुखी ढङ्गले समाधान गर्ने र यसको निम्ति अहिलेको जुन यो पुँजीवादी प्रजातन्त्रको एउटा शासकीय स्वरूप छ यो, यो तेस्रो पटक नेपालमा आएको संसदीय शासक स्वरूप हो यो सुधारसहित आएको हो जसले सुधार गरेर ल्याए निर्णय नै खत्तम गरे पारी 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 अल्या अल्या। माले नेकपा नेपाली जनताकै बिचमा छ यद्यपि यो देशभित्रका माले विरोधीहरूको गडजोडले र ने माले विरोधी माले जस्तो देशभक्त पार्टीलाई उठ्न दिनुहुन्न भन्ने बाह्य हस्तक्षेपकारीहरूको प्रयत्नले कारणले गर्दा हामीले र हाम्रो आफ्नै पनि कमजोरीहरू रहे ती जनतामा सङ्गठित जनतालाई सङ्गठित गर्ने जनतामा प्रभावकारी ढङ्गले जाने क्रममा हाम्रो पनि कमजोरी रहे यी दुई तिनवटा कुराहरू बाहिरका देशभक्त पार्टी विरोधी मान्छेहरू भित्रका माले विरोधी मान्छेहरूको प्रयत्न र आफ्नै पनि कमजोरीले गर्दा हामीले चुनावमा गएको चौहत्तर सालको चुनावमा राम्रो अपेक्षित रिजल्ट पाउँदै पाएनौँ तर पनि हामी जनताको बिचमा छौँ र जनताले भोगिरहेका दुःख राष्ट्रले भोगिरहेका दुःख बाह्य शक्तिहरूले गरिरहेको पेलान सारा कुरालाई हेरेर यस यी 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 कुराहरूबाट कसरी जनतालाई र राष्ट्रलाई माथि उठाउने यो खाडलबाट कसरी उनीहरूलाई उद्धार गर्ने यस कुरामा हामी चिन्तनशील र जनता भइहाल्छ नि त्यो जनता सुन्नु के एउटा सुन्नुहोस् जब पार्टीले जनताका राष्ट्रका आवश्यकता अनुरूपको एजेन्डा लिन्छ र प्रभावकारी ढङ्गले जनताको चित्त बुझाउने ढङ्गले जनताको बिचमा जान्छ भने जनताले ती नीतिलाई समर्थन गर्यो भने शक्ति भन्छ हामी त्यसमा विश्वास गर्छौँ विगत कालमा मैले भने हाम्रा कमजोरी हाम्रा आन्तरिक वैरीका बढोत्तरी उनीहरूका उनीहरूको प्रभावकारिता र बाह्य विरोधीहरूको प्रभावकारिताले गर्दा आफ्नो कमजोरी र उनीहरूको हामी विरोधी प्रभावकारी शक्तिको कारणले गर्दा हामी हाम्रो जनतामा न्यून उपस्थित भएको साँचो हो त्यो दुःखलाग्दो कुरा हो अब त्यसलाई जित्नको लागि अहिले जनताले चाहेका परिवर्तनहरू मुद्दाहरूलाई लिएर हामीले सक्रियतापूर्वक जानुपर्छ हामीले त्यो ठुलो शिक्षा पाएका छौँ हामी अहिले अहिलेसम्म जस्तो यद्यपि मैले भनौँ अब यो दुई मिलेर दुई हजार पचहत्तर सालको फागुन पाँच तिन गते एउटा पार्टी दोहोरो नेकपा बनेका थिए अहिले आएर उनीहरू तिनवटा पार्टीमा परिणत भएका छन् होइन उनीहरू तिनटै पार्टीहरू आफ्नो विचार र राजनीतिलाई पुनर्व्यवस्थित गर्दैछन् अब कसरी पुनर्व्यवस्थित गर्ने उनीहरू हेर्न बाँकी छ होइन र त्योभन्दा पनि ठुलो कुरा उनीहरू कसरी अब चुनाव आउँदा चुनावमा कुन एजेन्डामा जानेछन् त्यो पनि आउन बाँकी छ त्यस कारण अहिले हामीहरूले यसै भन्दैनौँ र हामी अहिले झन् अहिलेको ट्रेन्ड झन् यी ती इति, यी तिनवटा अलिक इति, धेरै सदस्य राख्ने कम्युनिस्ट नामदारी दलसँग हाम्रो एकीकरणको अहिले सम्भावना देखिँदैन छैन त्यो पटक्कै छैन माधव गासँग कुनै अहिले सम्भावनै देख्दैन देख्दैन उनीहरूसँग हामी दर्शन मिल्दैन मान्यता मिल्दैन कार्यक्रम धेरै कुरा मिल्दैन मदन मदन भण्डारीको स्कुलिङ भनेको एन्टी मार्सिस स्कुलिङ हो हामी त्यसको विरोधी मेरो पार्टीमा मदन भण्डारी आएको भने कस्तो उल्टो कुराको पार्टीमा मदन मेरो पार्टीमा आएको तपाईँले मदन राजनीतिमा त राजनीतिमा त हो नि पुष्पलाल कमडको नेतृत्वको पार्टीबाट राजनीतिमा आए पार्टी सदस्य भए सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य पनि भए चौतिस सालमा उनीहरू पुष्पलालबाट तेत्तिस सालमा छुटे त्यसपछि चौतिस सालमा नेकपा मालेमा उहाँहरू तत्कालीन नेकपा माले कोअर्डिनेसन केन्द्र उहाँहरू सम्मिलित हुनुभयो र पैँतिस सालमा उहाँहरू पनि सम्मिलित भएको नेकपा मालेको सम्मेलन भयो र नेकपा माले, मा मा माले, माले स्थापना भयो त्यही कारण तपाईँले भन्दैन मदन भण्डारीको पार्टीमा म काम गरेको होइन मेरो पार्टीमा मैले लिड गरेको पार्टीमा मदन भण्डारी आउनुभयो त्यसो मदन भण्डारीसँग योजना त त बनाएको नि मिलेर तत्कालीन स्थितिमा जे जे भयो भयो तर बिचमा जस्तो उहाँहरूले मदन भण्डारीकै कारणले गर्दा एमालेमा पुँजीवादी सिद्धान्त वर्ग मार्गदर्शक बन्यो र दुई हजार उना सालमा र उनीहरूले नाम त्यो उनले बना उन नेतृत्वमा हामी भएर जुन सिद्धान्त लिए त्यसले गर्दा अब त्यो सिद्धान्त नेपाली काङ्ग्रेसले अप्नाएको भए त्यो काङ्ग्रेसको चरित्र अनुसार ठिकै हुन्थ्यो संसदीय बहुमतको सरकार अलबको विपक्ष संसदीय परिपाटीले नै अन्तिमसम्म जाने नेपाली काङ्ग्रेसको मान्यता हो अब त्यही मान्यतालाई कम्युनिस्ट नामधारी पार्टीले लिनु मेल नखाने कुरा हो होइन आमूल परिवर्तनको निम्ति उपयुक्त समयमा आवश्यक बेलामा जनताले भनौँ न बल प्रयोग गरेर पनि नयाँ समाजलाई सिर्जना गर्छन् होइन अब त्यो कुरालाई बाध्य दिएर त्यो कुरालाई अस्वीकार गरेर उहाँले जुन सिद्धान्त अप्नाउनु त्यो नेपाली काङ्ग्रेसले अपनाए जस्तो छ र नेपाली काङ्ग्रेसको निम्ति त्यो जनताको बौद्ध जनवाद भन्ने कुरो फिट हुन्छ तर उहाँले आफूलाई कम्युनिस्ट पनि गरेको मान्छे हो नि त केपी ओली म झाम्पा जिल्ला कमिटीको सदस्य भएपछि मेरो प्रस्तावमा उहाँ त्यहाँको सुरुङ्गाको इलाका कमिटी चारपानेको इलाका कमिटीबाट जिल्ला कमिटीमा आउनुभएको म केपी ओलीको पार्टीमा होइन केपी ओली हामी म पनि संलग्न भएको पार्टीमा होइन सुन्नुहोस् न राजनीतिमा उनीहरू आफआफ्नो ढङ्गले गयो होला तर जो कोअर्डिनेसन कमिटी रह्यो जो पछि झापाको विद्रोही कमिटी रह्यो जो कोअर्डिनेसन कमिटी रह्यो बन्यो त्यो त्यसमा हामी म पनि लिडर भएको बेलामा उहाँहरू सामेल हुनुभएको छ त्यसरीसँग हेर्नु भएको छ अब कम्युनिस्टहरूको भविष्य त्यो झुटो कुरा हो भविष्यले भन्नुहोस् न कम्युनिस्टको मात्रै होइन काङ्ग्रेसको पनि छैन र अरू दलको पनि छैन पुरानोको किन मन कम्युनिस्ट मात्रै होइन कम्युनिस्ट पनि बिग्रिए बिग्रिए होइन उनीहरू उपभोक्तावादी भए भा लोभी पापी भए सत्ता लोभी भए स्वार्थी भए यो कुरा हो तर यो कुरा कम्युनिस्टहरूमा मात्रै लागु हुँदैन यो काङ्ग्रेसमा पनि लागु हुन्छ अरू मधेस बेस्ट पार्टीमा पनि लागु हुन्छ अरू आफ्नोमा पनि लागु हुन्छ मात्रामा थोरै तलमाथि अवश्य होला होइन तर सबैमा लागु हुन्छ सबैले लाग आफ्नो सिद्धान्त विदेशमुखी बनाएका छन् कम्युनिस्टले मात्रै होइन नेपाली काङ्ग्रेसले पनि पिबी बिभी बाबुले जुन डेमोक्रेटिक सोसियलिजम अप्नाउनु भयो बाह्र चौध सालमा अब त त्यो नेपाली काङ्ग्रेसमा त्यो पनि छैन सबै दलाल पुँजीका सेवक र साम्राज्यवादको हितचिन्तक उनीहरूका गठबन्धनमा लाग्ने बनेका छन् अहिले आए आएर मैले तपाईँलाई भन्नु पनि पर्दैन पछि व्याख्या पर पर गर्नु परेन भन्नु होला त्यस कारणले तपाईँले अहिले यसो भन्दा बिग्रिए भन्दा बिग्रिए भन्दा कम्युनिसी मात्रै होइन नेपालका पुराना पार्टी जति सबै बिग्रिए बिग्रियो कसरी भन्दा उनीहरूले आफ्नो सिद्धान्त छोडे सिद्धान्तलाई उनीहरूले नेपालमुखी ढङ्गले होइन विदेशमुखी ढङ्गले अर्थ्याए उनीहरूले राजनीतिको गुह्य कुरालाई छोडे उनीहरूले राजनीति भनेको समाज परिवर्तन जनता र राष्ट्रको सेवा गर्ने विषय से हो त्यसलाई छोडे उनीहरू आफ्नो लाद्रो भर्नको निम्ति आफ्नो र आफ्नो उरिवरका मान्छेको पैसा कमाउनको निम्ति सत्तामा पुग्नको निम्ति जे पनि गर्न सक्ने मान्छे भएर उनीहरू विदेशीहरूका अगाडि लम्पसार पर्ने लम्पसारवादी विदेशहरूको सेवा गर्ने तावेदारवादी यस्ता शक्तिमा परिणत भए उनीहरू विदेशीलाई गोटी बने यस कारणले उनीहरू मान्छे सग्लै छन् बरु हिष्टपुष्ट छन् हिजोको भन्दा बढी धेरै पाएर खाएर होइन हिष्टपुष्ट छन् स्वास्थ्य राम्रो छ इन्डिभिजुअल नेताहरूको म यो बिग्रे दाउरे भए दाम्रे भए भन्दिनँ तर उनीहरू जनता जनता दुब्लाएर उनीहरू आफ्नो मौलिक सिद्धान्तलाई छोडेर सिद्धान्तमा आचरणमा मात्रै होइन सिद्धान्तमा पनि भ्रष्ट भयो क्या भन्छन् कम्युनि मार्क्सवादको गर्छन् पुँजीवादको कुरा गर्छन् डेमोक्रेटिक सोसियलिजनको गर् भन्छन् कुरा गर्छन् डेमोक्रेटिक सोसियलिजनको गर्छन् साम्राज्यवादको पूजा अब नाम राख्छन् डेमोक्राट प्रजातान्त्रिक राष्ट्रिय प्रजातन्त्र काम गर्छन् विदेशीको सहयोगमा काम गर्ने कुरा अब गर्छन् कुरा सनातनीको पुज्छन् विदेशी शक्ति राष्ट्रहरूलाई भनेपछि यो चाहिँ सिद्धान्तले जनता र राष्ट्रको सेवा गर्नुपर्छ परिवर्तनको सेवा गर्नुपर्छ तर उनीहरूले जनता र राष्ट्रको सेवा गर्नमा आफ्नो सिद्धान्त कम्युनिस्टले मार्क्सवादलाई काङ्ग्रेसले डेमोक्राटिक सोसियलिजमलाई रापरपाले राष्ट्रिय प्रजातन्त्रलाई अरू कतिपयले सनातनी विचारलाई नेपाल नेपाली जनताको हितमा भन्दा पनि बाह्य शक्तिको हित गर्दै आफ्नो दुनो सुझाउने काममा प्रयोग गरेकोले नेपालको राजनीति ने राष्ट्रिय राजनीति नै विदेशमुखी भयो अहिले सबभन्दा ठुलो च्यालेन्ज विदेशमुखी राजनीतिलाई ने कसरी नेपालमुखी बनाउने सब अर्को कुरा यति धेरै भ्रष्ट अनैतिक सत्ता लोभी भए बनेको राजनीतिलाई कसरी शुद्धिकरण गर्ने त भन्नेले भन्नु भन्ने त्यति मात्रै त होइन म प्रधानमन्त्री मैले कुनै कुरा गुमाएर कुनै कुरा दिएर गएको होइन त्यसबेला मलाई संविधान बन्ने बेलामा भारतको नाकाबन्दी सुरु भइरहेको बेलामा केपी ओलीले मलाई उप प्रधानमन्त्री हुनको निम्ति बोलाउनु भयो म त्यो काममा सहयोग गर्न गएको हुँ नभए म जाने पनि थिएँ त्यसो अब केपी शर्मा ओलीले तपाईँलाई बोलाउनु भयो सहकारी गरौँ चुनावमा गठबन्धन गरौँ भनेर चुनावमा गठबन्धन छ चुनावमा गठबन्धन कोसँग हुन्छ अहिले नि भन्न नै चुनावको गठबन्धन गर्दा चुनावमा के घोषणापत्र लिएर आउँछन् ती पार्टीको हेर्न बाँकी छ होइन अब अहिले चाहिँ त्यहाँ त्यस्तो सम्भावना कति छ हामी त्यसमा ओपन छौँ हामी खुला छौँ कसले चाहिँ नेपाली जनता नेपाल राष्ट्रको हित गर्ने बढी हित गर्ने बढी एजेन्डा कसले लिएर आउँछ त्योसँग हाम्रो चुनावमा हुन सक्छ चुनावमा त्यो चुनावमा हुन सक्छ एउटा सत्ता बाहिर रहेका र भित्र सत्ता बाहिर रहेका सबै वाम पार्टीसँग हाम्रो तिन चारवटा कुरामा अहिले पनि मिलाप छ सत्ता बाहिर रहेको भनौँ अब निमकिपा अथवा क्रान्तिकारी माओवादी अथवा नेकपा विप्लवहरू होइन नेकपा ऋषि कटेलहरूसँग हाम्रो तिन चारवटा कुरामा अहिले पनि सहमति छ जस्तो यदि सुन्नुहोस् न केमा भने मार्क्सवादको पक्षमा उभिने कुरामा सहमति छ मार्क्सवाद आउटडेटेड भएको छैन यो जीवन्त छ यसले अहिले नेपाली परिवर्तनको मार्गदर्शन गर्छ भन्ने कुरा कम्युनिस्ट आचरण राख्नुपर्छ भन्ने कुरामा सहमति छ यी कम्पनी नामदारी ठुला दलले गरेका सैद्धान्तिक भ्रष्टाचार भ्रष्टता र आचरण भ्रष्टताको विरोध गर्ने कुरामा हाम्रो सहमति छ राष्ट्रका चाहे त्यो साँच सिमानाका कुरा हुन् चाहे सन्धि सर्पणका कुरा हुन् चाहे नागरिकताका कुरा हुन् चाहे जलवायु वातावरण संरक्षणका कुरा हुन्मा मिलेर काम गर्ने कुरामा सहमति छ खालि केमा विमति छ अघिमारी नामलेका दलमा भने अहिले हामीले कस्तो कार्यनीति लिएर अहिलेको यो सडेगढेको संसदीय प्रणालीलाई विस्थापित गर्ने त्यसलाई विस्थापित गरेर कम्युनिस्ट गणतन्त्र ल्याइहाल्ने हो कि त्यसलाई विस्थापित गरेर बरु पुँजीवादभित्रकै भए पनि अर्को अलिकति अलिकति नयाँ अलिकति प्रो पिपुल प्रो पिपुल शासकीय स्वरूपलाई अप्नाएर जाने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा यस कुरामा हाम्रो कुरा मिलिरहेका छैनन् छलफल चलिरहेको छ तर हाम्रो अघिका चार पाँचवटा कुरामा सहकार्य नै छ तर अरू जहाँसम्म यी पनि भनौँ न ठिक छ बातचित बहस छलफलको क्रममा सहमति भयो भने एकीकरण पनि हुन सक्छ एक हुन सक्छ हाम्रो अघि भनेको सहमतिको छन् अनि एक एकीकरणको कुरा तपाईँले भने जस्तो एक शब्दमा जवाब दिने कुरा होइन किनभने त्योसँग पार्टीले अपनाउने उसको मान्यता उसको सिद्धान्त उसको रणनीति उसका देशप्रतिको जनताप्रतिको क्रान्तिप्रतिको धारणा धेरै कुराहरू सम्बन्धित हुन्छन् ऋषिजी त्यसकारण एउटा दुइटा कुरा हुने बित्तिकै फलानासँग भइहाल्छ भनेर ढोल ढोलठोक्ने कुरा पनि होइन हुँदै हुँदैन भनेर ढोल ठोक्ने कुरा पनि होइन त्यो कि वी आर वी आर प्रोग्रेसिङ गोइङ वी आर गोइङ टुगेदर वी आर इन डिस्कसन होइन त्यसले भोलि हाम्रो उच्चमा धेरै मिटिङ पोइन्ट आएर एउटा निश्चित पोइन्टमा पुगेपछि यदि ठुल्ठुला कुराहरूमा हाम्रो सहमति भयो भने सानसाना कुरा पार्टी एउटै पार्टीमा बसेर पनि हल हुन्छन् तर साना कुरामा मिल्ने ठुला कुरामा चाहिँ नमिल्ने भयो भने एकीकरण हुँदैन सिपेजी एमाले फुट्यो के कारणले फुट्यो दोषीको ठ्याक्कै अरू भने एमाले फुट्नुमा जस्तो एउटा एउटा जस्तो एमालेका त्यो एमाले फुट्यो अथवा सबभन्दा पहिले त नेकपा नेकपा फुट्यो त्यसपछि एमाले फुट्यो होइन त्यसको पछाडि नेताहरूमा रहेका नेताहरूका दुर्गुण केपी ओली प्रचण्ड माधव नेपालमा रहेका दुर्गुण अवगुणका पनि भूमिका छन् कारण छन् त त्यति मात्रै होइन यति नै भनौँ न होइन यसो कसैका धेरै कसैका थोरै त्यो हिसाब किताब गर्नु मेरो कर्तव्य होइन मेरो जिम्मेदारी पनि होइन तर दुवैपट्टि छन् म के भन्छु भने ती मात्रै मूल कारण मूल कारण के हो नि ती पार्टीले अप्नाएको उनीहरूको पार्टी सञ्चालन विधि मैले राम्ररी चिनेको त एमालेको हो त्यो उन्चालिस सालदेखि नै त्यो पार्टी सञ्चालन विधि अराजनीतिक गुटबन्दीपूर्ण र निषेधात्मक थियो त्यही कुरो अहिले आएर बढो दोस्रो कुरो मैले बढी बुझेको माओवादी माओवादीभन्दा पनि एमाले हो एमाले दुई हजार उन्पचास सालदेखि मदन भण्डारीको अगुवाईमा पुँजीवादी प्रजातान्त्रिक विचारलाई अथवा पुँजीवादी विचारलाई उसले मार्क्सवादी अथवा कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त बनायो अर्को दोस्रो काल खराब तेस्रो कुरा उनीहरूले चाहिँ जनता र राष्ट्रको मूल्यमा उनीहरूले सत्तामा चढ्ने काम गरे होइन कसैले प्रतिगमन आधा सचिव भने सत्तामा गए कसैले महाकाली सन्धि जस्तो राष्ट्रघाती यो चिरा जनता र राष्ट्रलाई हित गर्ने छ भनेर सत्तामा पुगे यस्ता यस्ता उनीहरूले काम गरेर र उनीहरू चाहिँ विदेशी हस्तक्षेपकारी विदेशीहरूको गोटी भने होइन अर्को विदेशी हस्तक्षेपकारी शक्तिहरूले उनीहरूलाई गोटी बनाए त यी दुर्गुणहरू यी दुर्गुणहरू केही कारण अहिले भनौँ यिनै दुर्गुणहरूको कारण नेकपा नेकपामा पनि झगडा भएर उनीहरू चाहिँ पछि हुन त अदालतको निर्णयले छुट्याएर राम्रो भयो त्यो अदालतले छुट्टै नभए पनि उनीहरू छुट्ने मुडमा थिए अदालतले छुट्यायो जोड्ने इच्छा इच्छा भए उनीहरू फागुन तेइस गते छुटेँ पन्ध्र दिनपछि फेरि जोडी नपाउँथे अदालतले जो उनीहरूलाई बोलाएको थियो उनीहरू छुट्टिने त्यस कारण अघि मैले भनेका कारणले छुटेँ दुर्गुण र दोषको पनि भूमिका छ तर अघि मैले भनेका ती राजनीतिक र रा ती सङ्गठन सञ्चालनका ती विधि महत्त्वपूर्ण दोष छन् होइन त्यस कारण उनीहरू फुटेर गए फुटे अब अहिले उनीहरूले आफ्नो विचार कसरी संश्लेषण गर्छन् त्यो हेर्ने बाँकी छ चा, गर्दैछन् अब राम्रो लक्षण त देखिया छैन तर त्यो कम्प्लिट पनि भइरहेको फेरि फुर्सै फुट्दैन फुर्थे फुर्थे जस्तो भीमरावले भन्नुभएको छ एमाले बस्न कठिन छ गाह्रो छ अप्ठ्यारो छ होइन त्यो पार्टीले होइन उनले जुन ढङ्गले मदन भण्डारी आइसकेपछि पहिल्यैदेखि नै सङ्गठन सञ्चालन विधि त्यसको खराब थियो होइन गुटबन्दीपूर्ण त्यो अराजनीतिक गुटबन्दीपूर्ण र निषेधात्मक थियो त्यो अहिले पनि हटेको छैन होइन पछिल्लो पटक एउटैले अर्कालाई निषेध गरेर केपिओली पनि वास्तवमा माधव नेपाललाई राख्न चाहँदैन थिए र माधव नेपाल पनि केपिओलीलाई राख्न चाहँदैन थिए उनीहरूले दुइटैले एकअर्कालाई निषेध गर्न चाहन्थे तर मैले निषेध गरेको हुँ भनेर देखिने नहोस् भन्ने दुइटैको प्रयत्न थियो होइन यी त दुइटैले एकअर्कालाई निषेध गरेका हुन् त्यसमा कुनै दुई छैन उनले उसलाई उसले उसलाई अब एउटै भन्यो माधव नेपालले केपिओली र प्रसन्न र माधव नेपाल मिलेर केपिओलीलाई अध्यक्ष पदबाट पनि हटाए सदस्य पदबाट पनि हटाए केपिओलीले त्यस हदसम्म सदस्यबाट नहटाए पनि जिम्मेवारीबाट हटाए होइन अब उनी नआउन् भनेर आफ्नो निवासको बारदलीमा गएर उनले लाल गद्दार भने यी सबै कुरो त बुझेकै छन् नि एक प्रकार यो के यो निषेधात्मक कुरा चाहिँ दुई हजार एमालेमा दुई हजार उन्चास उन्चालिस सालदेखि आएको हो र माओवादीमा त यो छँदै थियो फेरि पनि फुट्न सक्छ म एउटा कुरा बाहिर अब त्यहाँ त्यहाँ चाहिँ यस्तो भनौँ अब पुरानो झै झगडा को तुस पनि मेटिएको छैन अब नयाँ कुरा आफआफ्नो कुराहरूमा उनीहरूका सार्प कुराहरू के हुन् भिन्न सार्प भिन्नता तिखो भिन्नता के हो भन्ने कुरा अझै पूर्ण प्रकट भएको छैन होइन त्यसले गर्दा अब उनीहरू सम्झौता गरेर बस्दैनन् भन्ने पनि मलाई लाग्दैन उनीहरू चाहिँ चर्काँदै गएर किनभने यो भन्नु एक किसिमले गलत ढङ्गले चढेको मतभिन्नताले विभाजनमा पुर्याउँदैन भन्न पनि सकिन्न त्यस कारण मैले विभाजन हुन्न पनि भन्दिनँ हुन्छ पनि भन्दिनँ तर त्यो त्यो लेटी वेट ले एन्ड सी होइन कसरी त्यसको डेभलपमेन्ट हुन्छ त्यो हेरेर पछि भन्नु जसमा भीमरावले अध्यक्ष उम्मेदवारी दिने भन्नेहरू आएको छ अनि अध्यक्ष उम्मेदवारी दिने बित्तिकै पार्टी फुट्दैन फुट्नु पनि हुँदैन किनभने उनीहरूले डेमोक्रेटाइजेसन अफ युएमएल भनेका छन् होइन अब युएमएल भित्र पुँजीवादी युएमएललाई भित्र हृदयदेखि नै पुँजीवादी पार्टी बनाउने त डेमोक्रेटाइजेसन अफ युएमएल भनेको एमाले पार्टीलाई नि पुँजीवादीकरण गर्ने आन्तरिक नीति हो यसलाई यसरी बुझ्यो हुन्छ अर्को ढङ्गले होइन यसै त कम्युनिस्ट पार्टीमा त डेमोक्रेटिक सेन्ट्रलिज्म त हुँदै हो नि उहिलेदेखि नि लेनके पालामा पनि अरू मुलुकमा पनि हो ठिक छ डेमोक्रेटिक सेन्ट्रलिज्म अब छलफल गरेर निर्णय लिने बेलामा डेमोक्रेसी निर्णय भएको ला कुरालाई लागु गर्न सेन्ट्रलिज्म यो त स्वाभाविकै कुरा हो यो बेगर त अगाडि चढ्न सकिँदैन अब यस यसलाई विस्थापित गरेर जस्तो जन नयाँ जनवादलाई विस्थापित गरेर बौद्धले जनवाद ल्याउनुको माने हो, के हो पुँजीवादी सिद्धान्तमा जानु थियो गइसके सारा दुनियाँलाई छर्लङ्गा भइसक्यो कि दे आर नो मोर मार्क्सिस्ट तिनीहरूले चाहिँ पुँजीवादी सिद्धान्त अप्नाएका छन् पुँजीवादी सिद्धान्त अप्नाउने पार्टी चाहिँ मार्क्सवादी हुँदैन यो ग्रुप प्रश्न अहिले आएर उनीहरूले यसमा पार्टी सञ्चालनमा डेमोक्रेटिक सञ्चालन डेमोक्रेटिक सेन्ट्रलिजम हुँदाहुँदै त्यसलाई सही ढङ्गले कहिले डे डेमोक्रासी बढी गर्ने सेन्ट्रलिज्म कम गर्ने अथवा कहिले सेन्ट्रलिजम बढी गर्ने डेमोक्रासी कम गर्ने यो त गलत हो तर त्यसलाई सन्तुलित ढङ्गले लाँदाखेरि त्यो चल्थ्यो त्यसलाई डेमोक्रेटाइजेसन अफ युएमएल भनेर युएमएलको एमआलएको प्रजातन्त्रीकरण भनेर एमआलए पार्टीलाई पुँजीवादी पार्टी पार्टी बनाउने आन्तरिक ढङ्गले आत्मिक हिसाबले नै त्यसलाई पुँजीवादीकरण गर्ने चलिरहेको छ त्यस्तो स्थितिमा अब पुँजीवादीकरण साँच्चै नै गर्न खोजेको हो डेमोक्रेटाइजेसन गर्न खोजेको के भने केपी ओलीको विरुद्धमा अब भीमरावलले उम्मेदवारी दिनुले त्यो डेमोक्राट पुँजीवादी प्रजातन्त्रमा त्यो एकदम सर्वमान्य कुरा हो अथवा घनश्यामले कुनै पदमा घनश्यामले कुनै पदमा कम्पिट गर्नु भने पनि सर्वमान्य कुरा यही कुरालाई लिएर ल मेरो विद्रोहमा उठ्यो भन्नु चाहिँ यो अनडेमोक्रेटिक कुरा हो त्यस भए

केपिओलीको चाहिँ संविधान विपरीत पनि गतिविधि बढ्दै गए उनले आफ्नो पोलिटिक्स रक्षा गर्न संविधान पुछ पाँच गते पनि नागे उनले जेठ ना, सात गते पनि नागे सत्तर सालको जेठ लाग्दै पनि नागे यो मैले मात्रै होइन सर्वोच्चले पनि भन्यो हो होइन अब त्यसमा त्यसको विरोधमा लड्ने क्रममा एउटा इन्डो वेस्ट राजनीति बोक्ने मान्छेहरू एक ठाउँमा आए जो अहिले पाँच दल भनेर चिनिन्छन् यिनीहरूले अलिकति इन्डियाको अलिकति अमेरिकाको अलिकति युरोपको कुराहरू बोक्ने जसलाई मैले चिनको पनि त बोकेको होला चिनको बोकेको छैन पाँच दलीय गठबन्धन चिनको प्रभाव छैन होइन अनि यो पाँच दलीय गठबन्धनमा भनौँ न अब त्यसो अलग अलग दलमा फरक फरक मात्रामा चिनप्रतिको सद्भाव होला म चिनप्रतिको विैरभाव र विरोध छ भनेर म भन्दिनँ सद्भावमा डिग्रीमा भिन्नता होला अलरेडी होला तर मूलत उनीहरू दे आर गाइडेड बाई इन्डो वेस्ट पोलिटिक्स होइन र इन्डो वेस्टको प्रभावमा आएको सर्वोच्च अदालतको राजनीतिक प्रेरित निर्णयले संसदको काम पनि आफैले गरेर राष्ट्रपतिको पनि काम आफैले गरेर परामय देशद्वारा देउवालाई ल्याए किन ल्याएँ भन्दा देउवालाई आजको आवश्यकता हो भने तपाईँले भनेको होइन होइन हामीले कसरी हुन्छ हामी त कुनै हालतमा होइन तपाईँ हामीले भनेको सुन्नुहोस् हामीले भनेको सिपिएनएमएलले भनेको नेकपा मारेले के पुष पाँच गते पनि केपी ओलीको विघटन र चुनावको कुरा विवादस्पद थियो सुन्नुहोस् न सुन्नुहोस् न त्यसै कारण त म भनेको छु मैले शेरबहादुर देवरलाई कसरी मान्न सक्छु जब कि म पुष पाँच गते पनि त्यो केपी ओलीको विवादस्पद कदमलाई यदि संविधान सर्वोच्च अदालतले यो संविधान अनुकूल छ भन्ने व्याख्या गर्न सक्छ व्याख्या गरौँ भने चुनावै ठिक हो किनभने यो संसदले जनतालाई केही डेलिभरी गर्दैन यसले न राम्रो सरकार दिन्छ न यसले देश देशलाई सही ठाउँ सुन्नुहोस् न अब एमसिसी जस्तो राष्ट्रघाती कुरालाई पारित गर्छ भनेर नै हामीले विरोध गरेको त्यस कारण पुछपाछ गते पनि त्यस्तो नभएकोले नेकपालेको टिल्ट केमा थियो भन्दा बरु यदि सर्वोच्च अदालतले यो पुछपाछ गतेको सरकारको निर्णयलाई चाहिँ संविधान अनुकूल देख्छ भने त्यही राम्रो अब देखेन त हामी चुनावमा हामी मात्रै जाने कुरो थिएन उसले देखेको भए चुनाव राम्रो थियो जेठमा पनि हामीले केपी ओलीको कदमलाई हामीले समर्थन गरेनौँ विरोध पनि गरेनौँ र हामी त्यसको आलोचक हुँदाहुँदै पनि चुनावमा जाने बाटो बनाऊ भने यो संसदको पुनर्स्थापना भन्दा चुनाव राम्रो हो भनेर हामीले त्यसमा मौन बस्यौँ पछि सर्वोच्चले झन् बेठी गरले उसले त के भन्नु एकापट्टि चुन पुन निर्वाचनलाई बदर गर्दै पुनर्स्थापनालाई बदर गर्दै पुनर्स्थापना मात्रै गरेन होइन विघटनलाई बदर गरेर तँ गरेको भए त राम्रै हुन्थ्यो पार्लियामेन्टमा प्रधानमन्त्री छान्ने कुरा आउँथ्यो त्यो गरेको भए होइन कुनै हालतमा होइन उनी उनी जस्तो एउटा भन् नभएको चिनसँगको सीमा विवाद छ भनेर प्रधानमन्त्री भए बित्तिकै एउटा कमिसन बसाए ठिक छ कुनै विवाद थियो हुम्लामा भने निराधार कुराहरू निरा तथ्यहीन कुरालाई लिएर एउटा छिमेकी मुलुकको विरुद्धमा भनौँ न गलत सेन्टिमेन्ट फैलाउने लागेको पार्टी हो त्यो पार्टी शेरबहादुर देवबा प्रधानमन्त्री हुनुभयो उहाँको अहिले मुख्यमन्त्री भनेका बनेका व्यक्तिले त्यो काम गरे ठिक छ सीमामा विवाद थियो समस्या थियो भने सबभन्दा पहिले त सम्बन्धित मुलुकसँग काउन्टर पार्टसँग कुरा गर्नुपऱ्यो नि त काउन्टर पार्टसँग यो त सिमानाको कुरा त दुई पक्षीय कुरा ले ले हो त्यो पक्षलाई लिएर जाँच्नु पऱ्यो नि त अनि एक एकपक्षीय ढङ्गले मान्छेलाई पठाएर अब आखिर त्यसले पनि त पुष्टि गरेन सिमाना मिचियो भनेर केही केही समस्या होला नि होइन त्यही केही क्लियर गर्ने कुरा तर मिचिएको कुरा अतिक्रमण भएको त शेरबहादुर देवाले पठाएको कमिसनले पनि त गरेन नि भनेपछि हेर्नुहोस् उनी बेकारमा नेपाल नेपालको हित स्वतन्त्रता नेपालको सार्वसत्ता नेपालको अखण्डता नेपालको शान्ति नेपालको स्थिरताभन्दा बढी उनी बाह्य साम्राज्यवादी शक्तिलाई प्लिज गर्नको निम्ति उनले काम गरे होइन एउटा सुन्न रोक्न सक्नु नसक्नु अलिक पछि भनौँला तर यो ठिक र बेठिकको कुरा म गरेको यदि यो अनुदानै हो भने यत्रो खुनखोत्रो किन अनुदानै हो अनि होइन अमेरिकाले निकाल्नु चाहिँ यो अनुदान होइन लगानी होइन विकुल होइन यो लगानी हो उनीहरूकै भाषा भन्यो इट इज एन इन्भेस्टमेन्ट र उसले फाइदा लिनको निम्ति गरेको उनीहरूले भनिसके हुँदैन होइन गर्नु हुँदैन अब हुन्छ हुँदैन हेरौँला तर पारित गर्नु हुँदैन यो नेपालको राष्ट्रको हित विपरीत छ नेपालको स्वमता विपरीत छ नेपालको सार्मसत्ता विपरीत छ नेपालको नन एलाइन्मेन्ट विपरीत छ नेपाललाई एउटा साम्राज्यवादी गठबन्धनमा लाने यसको उद्देश्य हो त्यति मात्रै होइन यसले नेपाललाई यसको असमलनताबाट यसलाई अलग गराउँछ र यसले हाम्रो एउटा छिमेकीको विरोधमा हुने गतिविधिमा नेपाललाई जोस्न खोजेको छ त्यस कारण होइन छिमेकीको विरोधमा झोस्न खोजेको भन्दा विरोध गरे कसैले कुनै गलत काम गर्छ भने गलत काम गर्नुहुन्न भन्ने मेरो कर्तव्य मैले देखेको भयो गलत काम गर्छ भने उसको जिम्मेदारी यो सत प्रतिशत एक सय दस प्रतिशत राष्ट्रघाती हो यो देश विरोधी हो देश विरोधी हो त्यसमा यसलाई गर्नु हुँदैन हुँदैन बिल्कुल हुँदैन हामी त जान्छौँ हामी मात्रै सारा नेपालीहरू जान्छन् एमसिसी पारित भयो भने जनता सडकमा आउँछ आउनुपर्छ आउनु किन भन्छ म तपाईँलाई भन्छु एउटै भन्छु हेर्नुहोस् ऋषिजी तपाईँले यति सोधेपछि मैले यति जनतालाई सुनाउनै पर्छ कि यसको जुन सम्झौता पहिले दुई हजार चौहत्तर सालको भदौ उन्तिस गते ज्ञानेन्द्र बहादुर कार्कीले काङ्ग्रेस माओवादीको सरकारको अर्थमन्त्रीले सही गर्दा यसलाई संसदबाट पारित गर्ने कुरा थिएन कुरा बुझ्नुहोस् छँदै थिएन त्यसमै तर त्यस बेलाकै सम्झौतामा के के थियो भन्नुहोस् सबैलाई यो संसद यो संविधान र यो बाजे पनि सम्झौतामाथि हुने संविधान तल हुने आदि इत्यादि धेरै यस्ता कुराहरू छन् जो नेपालमा अमेरिकन फौज ल्याउन सजिलो पार्ने नेपालका हतियार ल्याउन सजिलो पार्ने ती त्यसलाई चाहिँ संसदबाट पारित गरेर त्यो कानुन भनेपछि त्यस्तै सम्झौताको माध्यमबाट उसले यहाँ कमान्डो ल्याउन सक्छ उसले सेना ल्याउन सक्छ उसले नेपाललाई चिनविरुद्ध अखडा बनाउन सक्छ र उनीहरूको दुईवटा सरकारको बलिया बलिया सरकारमा लडाइँ भयो भने हेर्नुहोस् त्यो लडाइँ गर्ने अमेरिका त पुवाल खनेर यहाँभित्र लुक्या हुन्छन् र यिनीहरूको झगडा भएर उताबाट चिनले चाहिँ यिनीहरूको विरुद्धमा हमला गरौँ भने मर्ने हाम्रा झिपडीका नेपाली हुन्छन् त्यही नेपाललाई अरू अरूको लडाइँको युद्ध मैदान बनाउनु हुन्न भन्ने नेकपा मालेको सिपी मैनालीको एकदम स्पष्ट र दृढ विचार हो यो पारित गर्नु हुन्न त्यसो भए जाँदा प्रधानी चले सम्झौतावारालाई अहिलेको अवस्थामा लगाउनुपर्छ भने पछि तपाईँ होइन एउटा एउटा कुरा उहाँले वास्तवमा हुन त यो ठाउँमा पुर्याएको दलहरू दोषी त यी यो गठबन्धन हो यो पाँच दलीय गठबन्धन हो यिनीहरूले जे जे सम्झौता गरेका छन् यिनीहरूले पहिले नै भनौँ न्यायालयलाई सत्ताको भागीदार बनाउने गरी प्रधान न्यायाधीशलाई दुईजना मन्त्री दिने गरी यिनीहरूले सम्झा गराएका छन् यिनीहरूको सम्झौतामा अब के के कुरा छन् अब मा यो यी गठबन्धनको किन चुप लागेर बोला भने त्यो यिनीहरू नै महा अघि कुरा गरे भने अब प्रधान न्यायाधीशले हाम्रो के प्रधान न्यायाधीशले चोलेन्द्र शमशेरले सबै कुरा खोलिदिन्छु भनेपछि यिनीहरू डरले थरथरी भएर चुप लागेका छन् गरेको त यिनीहरूले गराएको त यिनीहरूले हो नि पहिले हो भन्ने कुरा पहिले के नै केपिओलीको विरोध गर्दा प्रचण्डले भने हामी त डेमोक्रेसी नीति लड्दैछौँ ए अन्तर्राष्ट्रिय जगत हो हामीलाई सहयोग गर भनेर उनीहरूले अपिल गराए हुनु क्या नि तपाईँलाई थाहा छ नि सुनेको छ नि त अब एमसिसीको विरोधको नारा लाग्दा उनीहरूले आफ्नो कार्यकर्तालाई ठेलेर मुख बन्द गराएका हो कि यो पनि तपाईँलाई थाहा छ नि त्यही अब यो चोलेन्द्र समस मार्फत उनीहरूले जुन यो, यो काहीँ नभएको जात्रा हानी गाउँमा परामादेश गराए र परामदेश गराउँदै गराउँदा त्यसबेला गराएका छन् जब देउपालाई यिनीहरूले उम्मेदवार बनाए के त्यसबाट त्यसो गर्दा त्यसलाई हटाएर माधव बन्ने विराजमानको त्यो स्थिति थिएन प्रचण्ड बन्छन् कि प्रधानमन्त्री त्यो थिएन जब माधव प्रचण्ड दुइटैले छोडेर शेरबहादुर देवाललाई यिनीहरूले प्रधानमन्त्री माने तब यो प्रधानमन्त्री भनेको हाम्रो प्यादा हो यसले पहिले पनि एमसिसीमा कमिटेड छ यसले पहि पहिले पनि चुकिसकेका छ अरू धेरै कुराबाट चुकेको हुनाले ऊ आएपछि ऊ एमसिसीको निम्ति एमसिसीको जाप नगरिकन उसले भात पनि खाँदैन हट्नुपर्छ कि हट्नु पर्छ नि एउटा कुरा के हुन त यी सबै चट्टेबट्टेहरू हुन् यिनीहरूले त उनीहरू मात्रै होइन यो संसदीय व्यवस्थालाई नै यिनीहरूले ध्वंस पारे यो सुधारिएको संसदीय व्यवस्था सात सालमा आयो सत्र सालमा दुर्घटनामा पऱ्यो सत छ्यालिस सालमा आयो माओवादी आन्दोलनबाट दुर्घटनामा पऱ्यो अहिले आएर जसले सुधार गऱ्यो उनीहरूले नै दुर्घटनामा पारे अब संसदको भने तिनवटा अङ्गको बिचमा विकेन्द्रीकरण र चेक एन्ड ब्यालेन्सको सम्बन्ध हुन्छ यिनीहरू औँला जस्तो होइन मुठी जस्तो भयो यिनीहरू एकमुठी भएर अब भागभन्डा भएर हिजो त के भने पार्टी विभिन्न सत्तापक्ष र प्रतिपक्षले भागभन्डा गरेर संसदलाई भागभन्डाको संसद सरकारलाई भागमण्डाको संसद बनाएका थिए बिगारेका थिए थिए अहिले तिनटै अङ्ग चाहिँ मुठी जस्तो भए यी तिनटै अङ्गहरूले मिलेर देशलाई निचोर्न जनतालाई निचोर्न थाले अब यस संसदीय परिपाटीको नेपालमा कुनै उपाधेयता छैन कुनै आवश्यकता छैन यसको विरोधमा जनताले लड्नुपर्छ र ठिक छ अहिले यसो भनेर म जनगणतन्त्र ल्याउँ कम्युनिस्ट गणतन्त्र ल्याउँ जनवादी प्रजातन्त्र ल्याउँ भन्ने सिपी मैनालीको निकमालेको कुरा अहिले पुँजीवादी प्रजातन्त्रै रहोस् पुँजीवादी प्रजातन्त्रै रहोस् तर यो तिन तिनचोटि आएर असफल भइसकेको केही डेलिभरी दिन नसक्ने पङ्गु बनिसकेको संसदीय व्यवस्थालाई हटाउँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको प्रणालीमा जाउँ निर्वाचन प्रणालीलाई संशोधन गरौँ सुधार गरौँ अब यो प्रदेशलाई सङ्घ सङ्घीयतालाईमा सुधार गर्न प्रदेशलाई खारेज गरौँ लगायत सबै कुरा गर्दा हो यस्तो किसिमको एउटा संरचनागत परिवर्तन गर्दै भ्रष्टाचारलाई रोक्ने र समाजमा जनताले ल्याएको अग्रगामी परिवर्तनलाई छानेर लागू ला ला गर्ने एउटा परिपाटी हामीले कायम गर्नुपर्छ यो अहिलेको आवश्यकता सो मच समय धेरै धेरै धन्यवाद दिनुहोस् हौ धन्यवाद प्रोग्राम इज स्पॉन्सर्ड बाय एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्बई देखी बलियो उ गर्भ सिमेंट मेरो देश मेरो जगदंबा सिमेंट अनार प्रीमियम राइस परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट गुणस्तरीयको पर पर्दो नेपाल टेलिकमको फोजी नै पर्फेक्ट छ नेपाल सञ्चार